धेरै धेरै धन्यवाद धन्यवाद दिन चाहन्छु। नेपालको सम्मान स्वरूप हामीले राष्ट्रिय गान बजाउनेछौँ। विजयलाई नेपालको राष्ट्रिय गीत तथा बेलायतको राष्ट्रिय गीत बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गान्द्रुक समाज युकेका वर्तमान अध्यक्ष ज्यू, संस्थापक अध्यक्ष ज्यू, निवर्तमान अध्यक्षहरू र कार्य समितिका साथीहरू, साथै उपस्थित गाउँले आमा बुवा, दाजुभाइ दिदीबहिनी र हाम्रो अतिथि विशेष अतिथिहरूलाई आज यो 16 वार्षिक भेलामा स्वागत गर्न चाहन्छु। विशेष गरी हामीले आगो लागि हुनबाट हामीले त्यसलाई चाहिँ प्रिभेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि गर्नुपर्ने कुरो के छ भन्दाखेरि, हामीले चाहिँ चुरोट खानुहुन्छ, एकदम नेकेड फ्लेमहरू चाहिँ तपाईँहरू चलाउनुहुन्छ भने सीमित ठाउँमा, डेडिकेटेड एरियामा गएर चाहिँ तपाईँहरूले धुम्रपान गरिदिनु होला र सकेसम्म यो नेकेड फ्लेमहरू नचलाइदिनु होला। हाम्रो मौन धारणको कार्यक्रम रहेको छ, जसमा यो साल जनवरीदेखि अहिलेसम्म हामीले 16 आफन्तहरू गुमाइसकेका रहेछौँ। यति छोटो समयमा 16 र हाल मात्रै सुवेब्रुको राजकुमारी गुरुङ र लाल काजी गुरुङ उहाँहरू दाजु बहिनी हुनुहुँदो रहेछ। त्यसै गरी चित्रबहादुर गुरुङ आठवीं थरको उहाँ पनि एकदम कलिलै उमेर भनौँ, 49 हामीभन्दा सानो भाइहरू हुनुहुन्छ। उहाँको स्वर्गरण हुनुभएको छ र उहाँहरूप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली र उहाँको चिर आत्मा जहाँ रहे तापनि शान्ति रहोस् यो कामना गर्दछु र उहाँको शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। यस गान्द्रुक समाज युकेको ग्रीष्मकालीन भेटघाट कार्यक्रमको निम्तलाई स्वीकारेर पाल्नुभएका हाम्रा अतिथिवर्गहरू, साथै उपस्थित सम्पूर्ण गान्द्रुकीय आफन्तजनहरूमा मेरो हार्दिक अभिवादन टक्राउँदै गान्द्रुक समाज युकेको ग्रीष्मकालीन भेटघाट कार्यक्रममा साथै हाम्रो आस्थाको केन्द्र, हाम्रो इष्ट देवता मेसरम बराहको आशीर्वाद कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो सालमा पनि बितेका वर्षहरूमा जसरी विभिन्न कारणहरूबाट देश विदेशमा रहनुभएका आफन्तजनहरू मात्र नभएर आफ्नो नजिकको परिवारको सदस्यहरू पनि हामीले गुमाएका छौँ र उहाँहरूको दिवंगत आत्माले पितृलोकमा पितृहरूको न्यानो काखमा लिनुहोस्, पितृहरूसँग खुसी रहोस्, शान्ति मिलोस् भन्दै हामीले 1 मिनटको मौन धारण सहितको श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ र यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्न सक्ने प्रदान गर्न सकोस् भन्ने हार्दिक समावेदना प्रकट गर्न चाहन्छु। हाम्रो प्रत्यक्ष आफ्नो आँखाले देख्न नसके तापनि आज हामीले दिवंगत हुनुभएका हाम्रा पितृको आत्माले शान्ति मिलोस् भने खेसौँदी प्रेसौँदी मेसम्परासँग प्रार्थना गर्दै हामीले उहाँहरूबाट आशीर्वाद लिने कार्यक्रम वाचन गर्न जाँदैछु। तपाईँहरूले आफ्नो पितृहरू केसौँदे प्रेसौँदे मेसम्परालाई सम्झना गर्नुको लागि आफ्नो यथास्थानमा हातमा फुल लिएर आफ्नो पितृहरू आफूले मान्दै आएका आफ्ना इष्ट देवताहरूको सम्झना गर्नुहोस्। यदि कोही अस्वास्थ्यको कारण कमजोरी हुनुहुन्छ भनेदेखि तपाईँहरू बसेर पनि तपाईँले सम्झना गर्न सक्नुहुनेछ। हामी वाचन गर्न जाँदैछौँ, अन्तमा तपाईँहरू आफ्नो हातमा भएको फुल र अक्षत आफ्नो पितृहरू र हाम्रो इष्ट देवताहरूको
आशीर्वाद समझेर आफ्नो शिरमा राख्नु होला भन्न चाहन्छु। हामी आफा वाचन गर्न जान्दछु। आइ त्यसैगरी सम्मान गर्ने क्रममा तमु समाज युकेका अध्यक्ष श्रीमती बिन्दु घले र सुरेश घलेज्यूलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हजुरहरूको कार्यकाल पनि एकदमै उन्नति प्रगति र हाम्रो गुरुङहरूलाई एकदम एकताबद्ध रूपमा लैजानु हुनेछ भनेर आशा पनि गर्दछु। धेरै धेरै बधाई छ। र हजुरहरूले यो हाम्रो मिशन बराबर धुपबत्ती पनि जलाएर दर्शन गर्न सक्नुहुनेछ। धुपबत्ती जलाइसकेपछि तपाईँहरूले यो धुपबत्ती बाहिर यता बाहिर गएर राख्नु बधाई भन्न चाहन्छु। खाजा लिएर भरपूर मनोरञ्जनको साथमा खानुहोला र सायद कतिपय आफन्तजनहरू वर्ष दिनमा पहिलोचोटि भेट्न गइरहेको होला। तपाईँहरू भला कुसारी गर्दै रमाइलो गर्दै खाजा नास्तासँग तपाईँहरू भजन गरिदिनु होला।
धन्यवाद। तर अब समयको अभाव छ, त्यो धेरै कुरा त्यो तोपुहरू भयो जो बेरिरे हारे भएपछि त रेडियो घ्याउँदा हेल्ने। अब जो चु 2024 साल भयो नासिङमा पार्टी रे मैले साइनो अनुसार आबा आमा चौँ आगी आज्यू ब्रेजा भुजा नाइन एक मुस्ट क्रै कुदु उसलाई शिरवाड भोक जाले गाई भाइ बहिनी बुहारी। अब मेरो नातिकाज्यू भाइ म 13 वर्षपछि यहाँ म सानो बच्चादेखि हामीसँग एउटै खाटमा सुतेर हिँड्ने कैगौडा र खे प्रभाव मे त्यहाँ गए बुहार पछि 20 वर्ष लिज बुहारी तिन गाउँ मनाइ म ऐ बुहार छोजन लिङ हौ ऐ तेरिका हरेक वर्ष खबर यो नाथिङ पार्टी रि तर पार्टी खोजे तर आज नारायण फोन खम्भ हिँले त हो भा तर पनि खे भयो तजी आज नारायण ऐ कोही रे के फोन नै म्याल जो ईश्वर बिमो आज तर खे भयो तजी त्यही खेप त के म्याल बिमो हो। तपाईँहरू सबैजनालाई हाम्रो घान्द्रुक समाज युकेद्वारा आयोजना गरिएको यस एनुअल ग्यादरिङमा स्वागत गर्न चाहन्छु। क्विकली म हाम्रो राजकुमारजीलाई माइक हस्तान्तरण गर्नुभन्दा अगाडि तपाईँहरू समक्ष यस राफल ड्र टिकटको बारेमा केही जानकारी दिन गइरहेको छु। है आज हामीले चाहिँ हाम्रो समाजको तर्फबाट चाहिँ राफल ड्र बेचेको छ। म मेरो साथीहरू सुजाता गुरुङ र आरती गुरुङलाई स्टेजमा निम्ताउन चाहन्छु। प्लिज आइदिनुहोस्। उहाँहरूले चाहिँ यो टिकट बेच्ने छ तपाईँहरूलाई र हामीसँग एकदमै आकर्षित प्राइजहरू पनि रहेको छ। यो चाहिँ हाम्रो यसरी एक लरी गरेर हामीले बेच्नेछौँ र एक लरीको चाहिँ हामीले 5 पाउन्ड गरेर बेच्नेछौँ होइन। त्यसपछि हामीसँग हाम्रो प्राइजहरू चाहिँ सबै आजको चाहिँ क्यास प्राइजहरू रहेको छ। पहिलातिर चाहिँ हामीहरूसँग चाहिँ क्यास प्राइजको साथसाथै अन्य प्राइज पनि हुने थियो तर यो वर्षको लागि चाहिँ हामीले छुट्टै गरौँ भनेर चाहिँ क्यास प्राइज मात्रै रहेको छ जुन चाहिँ हाम्रो 25 पाउन्ड 50 पाउन्ड 100 पाउन्ड 200 पाउन्डको साथसाथै बम्पर प्राइज आधा तोला सुन पनि रहेको छ। प्लिज तपाईँहरूले चाहिँ मेरो यो साथीहरूसँग टिकट चाहिँ किन्नको लागि हिजिस नपाउनुहोला। तथा आमा समूहका अध्यक्षलाई हार्दिक अनुरोध गर्दै आमा टोलीका निवर्तमान अध्यक्षज्यूलाई हजुर नमस्ते नमस्ते त्यसै गरी हाम्रो अतिथिहरूको आगमनले पक्कै पनि हाम्रो घान्द्रुक समाजको यो वार्षिक भेटघाट कार्यक्रमलाई अझै एकदमै रमाइलो तथा उहाँहरूको उपस्थितिले हाम्रो यो पार्टीलाई सुनमा सुगन्ध थपे जस्तै हाम्रो अनुभव भइरहेको छ। तपाईँहरूलाई हाम्रो घान्द्रुक समाज युके हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद प्रस्तुताज्यू। गरिमामय घान्द्रुक समाजका आदरणीय अध्यक्ष देव गुरुङज्यू र यसै गरी नेपालबाट पाल्नुभएका हाम्रा राष्ट्रिय कलाकार आदरणीय भाइ राजन गुरुङज्यू लगायत सम्पूर्ण आदरणीय मानवहरू यो अलिकति सरप्राइज नै भयो। म 2 घन्टा चाहिँ M25 बसेर आउँदाखेरि पनि बोल्नुपर्छ होला भन्ने चाहिँ लागेको थिएन तर यहाँहरूले बोलाइदिनु भयो। अलिकति समय खर्च गरिदिएँ हजुरको लागि त्यसको लागि पनि क्षमा चाहन्छु। पोहोर बोल्न नपाएको पनि हो यो चाहिँ आज मैले बोल्नु पाएँ त्यसको लागि पनि हार्दिक आभार दिन चाहन्छु। र
मैले अब हजुरको गरिमामय संस्था हजुर विद्यमान ज्ञानी ध्यानी व्यक्तिहरूको बारेमा त के भन्नु र तर यहाँ आइसकेपछि सबभन्दा पहिला त म लगायत मेरो धर्मपत्नीलाई यसरी बोलाएर सम्मान गर्नुभएकोमा यहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु र म लगायत तपाईँ युके यहाँहरूप्रति आभार व्यक्त गर्दछ। आदरणीय महानुभावहरू, मैले भनिरहनु पर्ने कुरा होइन, घान्द्रुक ले नेपालका तमुहरूमा एउटा छुट्टै विशेषता राख्दछ। घान्द्रुक कुनै बेला अलि अगाडिसम्म, अहिले त धेरै गुरुङ गाउँहरू चिन्छन्, तर विदेशीहरूले गुरुङ गाउँ भन्नासाथ विदेशीहरूको मानसपटलमा आउने एउटा मात्र गाउँ चाहिँ घान्द्रुक गाउँ थियो, ढुकेनी गाउँ घान्द्रुक, र अलिकति दुखेसो पनि पोख्नु मन लाइहाल्यो ढुङ्गेनी गाउँ भनिरहँदा। अस्ति मेरो पछिल्लो भ्रमणमा छवटा पाल हुन्छ ढुङ्गेनी गाउँमा चाहिँ हाम्रो परम्परागत तमुहरूको घर एक दुईजनाले बनाउनु भएको थियो हाम्रो उत्सक खेल साहब, थ्याङ्क यू हजुरलाई त्यसको लागि। असाध्यै राम्रो घर बनाउनु भएको छ नेपाली तमु शैलीको, र कति ठाउँमा अलिकति विकृति पनि आएको, तर फेरि हामीले व्यवसाय गर्न भनेर कुट्न चाहिँ नआउनु होला है, गर्नुहोस्, तर भित्रपट्टि जस्तै भए पनि आधुनिक बनाए पनि बाहिर आवरण चाहिँ हाम्रो चाहिँ तमु झल्किने खालके जस्तो हाम्रो इन्स्पेक्टर खेलसाले बनाउनु भएको छ, त्यस्तै भयो भनेदेखि हाम्रो जुन पश्चिमको काठमाडौँ भनेर चिनिन्थ्यो हाम्रो कोणा नासा होइन, यो शब्द यो चाहिँ यसरी सम्बोधन गरिने कार्य यो चाहिँ क्रम पछि हाम्रो आउने जेनेरेसनले पनि पाओस् हजुरहरूले चाहिँ यदि गर्नुभयो भने भन्ने मेरो अनुरोध गर्न चाहन्छु। अरू त के भन्नु र धेरै बोल्यो भने धेरै बिग्रिन्छ, त्यसकारण फेरि पनि आभार व्यक्त गर्दै यो घान्द्रुक समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यो वार्षिक भेलाको पनि सफलताको कामना गर्दै यहाँहरूबाट ओझेलिन्छु। धन्यवाद। आदर गुरुङ घान्द्रुक व्यासी साउच्याउली भक्ति, त्यसै गरी श्रीमान श्रीमती राजु गुरुङ लान्द्रुक। धन्यवाद हाम्रो क्याप्टन कुम्बहादुर गुरुङजीलाई, घान्द्रुक समाज युकेको आजीवन सदस्य बन्नुभएकोमा। अब हाम्रो चाहिँ यहाँ समयको पाबन्दीले गर्दाखेरि हामीसँग धेरै समय छैन, त्यही भएको हुनाले अहिले चाहिँ जो यो वर्षमा हाम्रो समाजमा जो विवाह बन्धनमा बाँधिनु भएको छ उहाँहरूलाई हामीले चाहिँ स्वागत गर्ने प्रोग्राम भएको हुँदा म उहाँहरूलाई नाम एनाउन्स गर्न लागेको छु। कृपया छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। र फर्स्टमा चाहिँ म नाम मात्रै भन्छु, सबैभन्दा पहिला त हुन त हाम्रो यस समाजका अध्यक्ष श्री देवबहादुर गुरुङ र हिरा देवी गुरुङको छोरी ज्वाइ यो वर्ष मात्रै विवाह बन्धनमा बाँधिनु भएको रहेछ, उहाँको नाम छ सुजन एन्ड अनिता गुरुङ, प्लिज स्टेजमा आइदिनु होला। विवाह बन्धनमा बाँधिनु भएको रहेछ अमर गुरुङ र लीना गुरुङ, अमर गुरुङ बाबु र लीना गुरुङ नानी प्लिज अगाडि आइदिनुहोस्। र एकदम बधाई छ बाबु नानीहरूलाई, बाबुहरूलाई नानीहरूलाई, हाम्रो यो समाजको तर्फबाट प्लिज थपडी बजाएर स्वागत गरिदिनु होला। हजुर, त्यसै गरी म यहाँ स्टेजमा आरती गुरुङजी र आशिष गुरुङजीलाई निम्ताउन चाहन्छु, उहाँहरूको
पनि लास्ट इयर विवाह भएको थियो प्लिज उहाँहरूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु 500 पाउन्ड प्रदान गर्नुभएको छ त्यही भएर उहाँहरूलाई एकदमै धेरै धन्यवाद हाम्रो आमा टोली लगायत बाबा टोलीको तर्फबाट उहाँहरूको एकदम फलोस् फुलोस् नयाँ जिन्दगी एकदमै राम्रो होस् है अब आशिष गुरुङ छोरी ज्वाइँ त्यसै गरी हाम्रो जयसाब आशिषको आमाको नाम रहेको छ बत्ती गुरुङ र बाबाको नाम रहेको छ बुद्धि गुरुङ उहाँहरू चाहिँ बेसिकली हाम्रो छोरी चाहिँ अब है 82 चाहिँ क्रेजोमा पुगेको के एउटा चोकबाट अर्को चोक पुगेको त्यति नै हो हाम्रै हाम्रोकै परिवारमा नै उहाँहरूको विवाह भएको यो चाहिँ आशिषको चाहिँ पहिलोपटक हो हाम्रो हाम्रो समाज युगमा चाहिँ यसरी ग्यादरिङमा आएको उहाँलाई पनि वेलकम गर्न चाहन्छु साथै हाम्रो कमल मामा चाहिँ नेपालमा हुनुहुन्छ त्यही भएर चाहिँ आज यहाँ आउनुभएको छैन बजे आमा हुनुहुन्छ भय कुमारी गुरुङ उहाँ चाहिँ ब्याक स्टेजमा हुनुहुन्छ तर कान्छे आमा प्रेम कुमारी गुरुङजी यहीँ नै हुनुहुन्छ र कान्छा बाबा चाहिँ रहेको छ हाम्रो राजकुमार गुरुङजी प्लिज अगाडि आएर यस्तो हात यसो गरिदिनुहोस् है उहाँको चाहिँ जेठा ठुलो दाईको छोरी कान्छी छोरी र जाई हुनुहुन्छ साथै हाम्रो कमल मामाको छोरा मनोज गुरुङको पनि विवाह भएको थियो लास्ट इयर म उहाँहरूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु मनोज गुरुङ र सुजाता गुरुङ प्लिज स्टेजमा आइदिनु तिम्रो बाबा र आमाको नाम भन्दैनौ न त बाबा उहाँको पनि फर्स्ट टाइम हाम्रो समाजमा प्लिज तपाईँहरूले अब कतिपयले उहाँलाई चिन्नुहुन्छ भने बोलाइदिनु होला उहाँले अब कतिलाई चिन्दैन होला गाह्रो नमान्नु होला म तिम्रो यस्तो पर्छ भनिदिनु सजिलोको लागि थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि र धेरै धेरै बधाई छ उहाँहरूले पनि हाम्रो आमा समाज युकेलाई 205 पाउन्ड दिनुभएको छ एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई थ्याङ्क यू सो मच आई थिङ्क हाम्रो माइसो पनि घाम्रुके नै होला होइन बदौरीको हजुर तपाईँको आमा चाहिँ घान्द्रुकको र बाबा चाहिँ बदौलीको मैले एकदमै धेरै बधाई दिन चाहन्छु र उहाँहरूले पनि 205 दिनुभएको छ वेलकम गरिदिनु होला सो द्याट हरेक साल हाम्रो पार्टीमा आउनुहुनेछ र थ्याङ्क यू सो मच ओके हाम्रो सबै दाम्पत्य जोडीहरू प्लिज यहाँ अगाडि आइदिनु होला एउटा ग्रुप फोटो गरौँला त्यसपछि हाम्रो आमा टोलीसँग गरौँला पहिला हाम्रो दाम्पत्य जोडीहरूको ब्याक स्टेजमा पनि हेल्प गरिदिनको लागि म हाम्रो हेल्परहरूलाई अनुरोध गर्न चाहन्छु संयोजक रोशन गुरुङजी आज यहाँ हुनुहुन्न राजकुमार कृष्ण गुरुङ विशेष गरेर सल्लाहकार नयाँ नारायण सिंहज्यूलाई हाम्रो एउटा मित्र साथी हुनुहुन्छ हाम्रो पेट यही पेटले गर्दा हामी दुःख गरिएको छौँ हाम्रो संसारको कुना कुनामा हामी पुग्न बाध्य भएको छौँ आज पनि हाम्रो यो पेट हाम्रो सँगसँगै आएको छ पेटको चित्त बुझाउनु लागि हाम्रो फुड आइसी अर्जुन गुरुङको बन्दोबस्तमा एम्पायर हल अल्ट्रासाउन्डबाट व्यवस्था मिलाउनु भएको थियो अब स्नेक तपाईँले चाखिसक्नु भएको छ अब आज मेन कोर्स आउनु बाँकी नै छ अब तपाईँहरूले अब केही समयको बादमा मेन कोर्स पनि खोल्नेवाला छ भने जुन प्रसाद ऋषि गुरुङले जसले साथ दिनुभएको थियो चाहिँ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यस्तै गरेर आफ्नो कामको व्यस्तताको बावजुद पनि बजार भावले तुलना गर्दै आजको पेय पदार्थको सबै व्यवस्था पालनमा लागि पर्नुभएका श्रीमान श्रीमती नवीन गुरुज्यू घान्द्रुक समाजविकी हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँलाई स्वर्ग गुरुङ ऋषि गुरुङ र बुद्धहरूले पनि साथ दिनुहुन्छ माथि खानाको र पेय पदार्थ दुवै समूह साथै खानाको बन्दोबस्त गर्नुहुने एम्पायर हललाई धन्यवादको साथ एकताल फेरि उहाँलाई ताली भरिदिन म अनुरोध गर्न चाहन्छु